र विशेष गरेर आज ओरेन्ज भ्याली चिया बगान तेस्रो विभागमा हामी संयुक्त ट्रेड युनियन लगायत सम्पूर्ण कर्मचारीहरू आज यहाँनिर भेला भएको छौँ। र भेला हुनुको प्रमुख कारण हिजोको दिनमा जुन प्रकारले बगान कर्मचारी हाम्रो आदरणीय भाउजू शशिकला राईज्यू उहाँ बगानमा काम गर्दा गर्दै पति टिप्दा टिप्दै एउटा हृदयघात भएर उहाँले आफ्नो प्राण गुमाउनु पर्यो है। यो हाम्रो लागि एकदमै दुःखको कुरा हो। अनि बगानमा काम गर्दा गर्दै पनि यस्तो प्रकारको घटना हाम्रोमा घट्यो र विशेष गरेर सम्पूर्ण तपाईँहरूको जति पनि साथीहरू हुनुहुन्छ है उहाँलाई माया गर्ने उहाँको टोली उहाँको टिम आज सबै तपाईँहरू दुःखित हुनुहुन्छ। हामी सबै ओरेन्ज भ्याली डिभिजन हामी दुःखी छौँ अनि हामी चाहन्छौँ कि आउँदो समयमा यस्तो घटनाहरू नघटोस्, यस्तो प्रकारको वज्रपात कसैको जीवनमा नआओस् है। र उहाँलाई हामीले उपचारको निम्ति धेरै कोसिस गरे तापनि हामी सक्सेस हुन सक्यौँ र उहाँलाई केही गर्न नसक्दा पनि आज दिनमा भेला भएर उहाँको निम्ति हामी सबै सबै बगान कर्मचारी लगायत ट्रेड युनियन मिलेर उहाँको आत्माले चिर शान्ति पाओस्, उहाँको आत्माले परम धाममा बास पाओस् भनेर हामी एक मिनटको लागि प्रार्थना एवं मौन धारण गर्नेछौँ र सबै सबैले मौन धारण गरिदिने म आग्रह गर्दछु। उसको आत्मा राम्रो होस्, हे भगवान् शिव, उसको आत्मा राम्रो भएर शान्तिसँगले जाओस्। यो छ जीवनमा मेरो प्रार्थना। म पनि भगवान्मा खुसी लाग्छु। उसको जीवन राम्रो थियो र त राम्रो भएर शान्ति धन्यवाद। र विशेष गरेर सँगसँगै उहाँ एउटा बगान कर्मचारी भएको नाताले गर्दाखेरि बगानकै एउटा कार्यरत समयमा काम गरिरहेको समयमा उहाँको निधन भएको छ र उहाँले बगान पक्षबाट पाउनुपर्ने उहाँको हक र अधिकारको लागि हामी सबै एकबद्ध हुनुपर्छ अनि आज नै हामी म्यानेजमेन्ट पक्षलाई पत्रचार गर्नेछौँ तपाईँहरूको एल। र विशेष है हिजोको दिनमा श्रीमती शशिकला राई आफ्नो बगानमा आफ्नो डेकमै काम गर्दा गर्दा उहाँको आकस्मिक मृत्यु भयो र यस विषयमा तपाईँहरू के भन्न चाहनुहुन्छ? विशेष गरी चाहिँ है शशिकला बान्तवा चाहिँ अब हाम्रो साथसाथमा काम गर्दा गर्दै है उहाँको चाहिँ आकस्मिक मृत्यु भएर गयो। तर अब हामी यसो भन्छौँ कि मालिक पक्षलाई चाहिँ हामी भन्न चाहन्छौँ कि उसले पाउने हरेक इन्सुरेन्सहरू अरू जति पनि यो कमानबाट पाउने सहुलियतहरू छ है उसलाई चाहिँ त्यो चाँडोभन्दा चाँडो चाहिँ यो दियाजाओस् भनेर चाहिँ हामी है सर्व यहाँ है ओरेन्ज भ्यालीको आज है लेबरहरूले चाहिँ हामी उहाँको लागि चाहिँ हामी यो कुरालाई चाहिँ हामी घोषणा गर्दछौँ। बक्सिस जुन चाहिँ 4 बजेदेखि 5 बजीसम्मको थियो है, योभन्दा पहिला विगत सालहरूमा कति कति थियो तपाईँहरूको एलपी बक्सिस? त्यही अब 2017 चाहिँ हामीले 6 रुपियाँ किलो 4 बजीसम्म चाहिँ टिपिराखेको छौँ है। अब अहिलेको जमानामा महँगाइ छ, 6 रुपियाँ किलोले केही हुँदैन। हामीलाई त यदि छ 4 बजीसम्मको बक्सिस चाहिँ 20 रुपियाँ किलो दिनुहुन्छ भने हामी आशा राख्दछौँ। 5 बजीसम्म त हामीले 30 रुपियाँ दिनु हुन्छ भने हामी त आशा राख्दछौँ। यही छ हाम्रो भनाइ त जबसम्म हामीलाई 20 रुपियाँ र 30 रुपियाँ किलोले हाम्रो बक्सिसहरू तय हुँदैन तबसम्म चाहिँ हामी दुई बेला चाहिँ नटिप्ने भनेर हामी सबै साथीभाइहरूसँग सरसल्लाह गरेको छौँ। यदि तपाईँहरूलाई तपाईँहरूको माग जुन चाहिँ छ म्यानेजर पक्षले अथवा मालिक पक्षले नदिएको खण्डमा तपाईँहरू के कस्तो कदम उठाउने तपाईँहरूले सोच राख्नु भएको छ? हामी चाहिँ अब के कदम राख्नु सोच गरेको छौँ भन्दाखेरि चाहिँ अब 4 बजीसम्म हामी दुई बेला चाहिँ नटिप्ने नै भएको छौँ। जबसम्म मालिक पक्षहरूले हाम्रो यो बक्सिसहरूको मागहरू दिनु हुँदैन तबसम्म त एक बेला मात्रै टिप्ने भनेर चाहिँ हामी सोचेको छौँ।